चाडबाड नजिकैसँगै सियारी गाउँपालिका रूपन्देहीले बजार अनुगमन गर्न थालेको छ। सियारी गाउँपालिका एकमा रहेका किराना तथा खाद्यान्न पसल, मिनी मार्ट, मासु पसल, फेन्सी लगायतका 50 भन्दा बढी पसलमा अनुगमन गरिएको गाउँपालिकाले जनाएको छ। अनुगमन गरिएका मध्ये केही किराना पसलबाट म्याद गुज्रिएका खाद्य सामग्री जफत गरी नष्ट गरिएको पालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम पन्थीले जानकारी दिए। अनुगमनका क्रममा विभिन्न ब्रान्डका मसलाका प्याकेट, काजु, मह लगायत म्याद गुज्रिएका सामान फेला पारी नष्ट गरिएको प्रमुख प्रशासकीय अधिकृत पन्थीले जानकारी दिए। किराना पसलहरूमा अनुगमन गर्दा म्याद गुज्रिएका खाद्य सामग्री फेला परेको हुँदा वडा कार्यालयमा ल्याएर नष्ट गरिएको प्रमुख प्रशासकीय अधिकृत पन्थीले बताए। साथै व्यापारीहरूलाई सचेत गराइएको छ। अनुगमन गरिएका मध्ये अधिकांश पसल पालिकामा सूचीकृत नभएको पाइएको आर्थिक विकास शाखा प्रमुख गणेश प्रसाद खनालले जानकारी दिए। पालिकामा सूचीकृत नभएका पसलहरूलाई एक महिनाभित्र दर्ता हुन आग्रह गरिएको खनालले बताए। सियारी एकका वडा अध्यक्ष अरुण कुमार शाही, पालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम पन्थी, आर्थिक प्रशासन शाखा प्रमुख नारायण प्रसाद पौडेल, आर्थिक विकास शाखा प्रमुख गणेश प्रसाद खनाल, वाणिज्य कार्यालय रूपन्देहीका सूचना अधिकारी नारायण पन्थी, नगर प्रहरी लगायतको उपस्थितिमा अनुगमन गरिएको हो।